नमस्कार। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते विश्वासको मत लिँदैछन्। 26 गते बस्ने प्रतिनिधि सभाको बैठकमा सभाका 275 सांसदले दाहाललाई पक्ष वा विपक्षमा मत दिनेछन्। 2072 मा संविधान जारी भएपछिको दोस्रो प्रतिनिधि सभाको दोस्रो बैठकमा दाहालले विश्वासको मत लिँदैछन्। प्रतिनिधि सभाको पहिलो बैठक पुस 25 गते बस्दैछ। के हो यो विश्वासको मत? हालसम्म नेपालमा कुन प्रधानमन्त्रीले विश्वासको मत लिनु परेको छ वा कुन प्रधानमन्त्रीको सरकार अल्पमतमा परेको छ? आजको भिडियोमा हामी नेपालको राजनीतिक इतिहासमा अल्पमतमा परेका तथा विश्वासको मत लिएका प्रमुख प्रधानमन्त्रीका बारेमा जानकारी दिनेछौँ। सुरुमा जानौँ विश्वासको मत के हो। विश्वासको मत जान्नुभन्दा पहिला अविश्वासको प्रस्ताव जान्न जरुरी हुन्छ। अविश्वासको प्रस्ताव संसदीय भाषा हो र यसको प्रयोग संसदीय तथा प्रजातान्त्रिक प्रणाली अवलम्बन गरेको देशमा हुन्छ। अविश्वासको प्रस्ताव अथवा अविश्वासको मत संसदीय प्रक्रियामा समर्थन दिएको दलबाट नै सरकारलाई गिराउने वा कमजोर गर्ने उद्देश्यले संसदमा पेश गरिन्छ। यसरी पेश गरेको प्रस्तावलाई सांसदहरूले दिएको मतद्वारा पारित वा अस्वीकृत गरिन्छ। पारित वा अस्वीकृत हुन संसदमा उपस्थित सांसदको बहुमत चाहिन्छ। यसलाई यसरी बुझ्नुस्। केपी शर्मा ओलीले 2078 वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिनु परेको थियो। झन्डै 2/3 सांसद रहेको पार्टी नेकपाबाट प्रधानमन्त्री बनेका ओलीले विश्वासको मत लिनु परेको थियो। आफ्नै पार्टीका अर्का अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालले अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेको थाहा पाएका ओलीले संसद विघटन गरेका थिए र सर्वोच्चको आदेशपछि पुनर्स्थापित संसदमा उनले विश्वासको मत लिनु परेको थियो। यसबारे विस्तृत जानकारी केही बेरमा गराउनेछु। त्योभन्दा पहिला नेपालको संविधान अनुसार कस्तो अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्दछ त्यो जानौँ। नेपालको संविधान 2072 मा 4वटा अवस्थामा नयाँ नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्दछ। संविधानको धारा 76 अनुसार यदि प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। अहिले प्रचण्ड नेतृत्वको सरकार यही उपधारा अन्तर्गत बनेको हो। यसरी बनेको प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्दछ र प्रचण्डले पुस 26 गते विश्वासको मत लिँदैछन्। उपधारा 3 अन्तर्गत प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 1 र 2 अनुसार प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। यसलाई यसरी बुझ्नुस्। यदि पुस 26 गते प्रचण्डले विश्वासको मत नपाएमा संसदमा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेताको हैसियतमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। यसरी नियुक्त भएको प्रधानमन्त्रीले पनि नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुपर्नेछ। यसरी नियुक्त प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न नसकेमा प्रतिनिधि सभाको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ र यसरी नियुक्त प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्नुपर्नेछ। विश्वासको मत प्राप्त नगरेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले 6 महिनाभित्र चुनाव गर्नुपर्ने गरी संसद विघटन गर्नेछ र प्रधानमन्त्रीमाथि संसदमा अविश्वासको प्रस्ताव पेश भएमा विश्वासको मत लिनुपर्दछ। नेपालको राजनीतिक इतिहासमा अविश्वासको प्रस्ताव पेश भएपछि राजीनामा दिएका र संसदमा अविश्वासको प्रस्ताव पेश गरेका थुप्रै प्रधानमन्त्री छन्। 2047 सालको प्रजातन्त्र पुनर्स्थापनापछि नेपालको इतिहासमा कुनै पनि नेताले आफ्नो पूरा कार्यकाल प्रधानमन्त्रीको पदमा बस्न पाएका छैनन्। कुनै न कुनै अवस्था सिर्जना भएर उनीहरूले प्रधानमन्त्रीको पदबाट राजीनामा दिनु परेको छ वा संसदमा अविश्वासको प्रस्ताव पेश गर्नु परेको छ। विक्रम सम्वत 2037 वैशाख 20 गते सूर्यबहादुर थापाको नेतृत्वमा रहेको सरकारले पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भनेर जनमत सङ्ग्रह गरेको थियो, जसमा बहुदलीय व्यवस्था पराजित भएको थियो। जनमत सङ्ग्रहमा साम दाम दण्ड भेदको नीति अख्तियार गरेर पञ्चायतलाई जिताएको आरोप सूर्यबहादुर थापामाथि लागेको थियो। त्यतिबेला उनले तत्कालीन राजा वीरेन्द्रसँग समन्वय स्थापित गर्न नसकेको बताइन्छ। जनमत सङ्ग्रह अघि नै
थापाले नेपालमा चलिरहेको राजदरबार र सिंहदरबारको द्वैत शासन अन्त्य हुनुपर्ने माग गरेका थिए। परिणामस्वरूप राष्ट्रिय पञ्चायतमा उनका विरुद्ध अविश्वासको प्रस्ताव ल्याइयो र थापालाई प्रधानमन्त्रीबाट हटाइयो। राष्ट्रिय पञ्चायतमा उनका विरुद्ध ल्याइएको अविश्वासको प्रस्तावमा उनी नाटकीय रूपले पराजित भएको मानिन्छ। राष्ट्रिय पञ्चायत नेपालमा पञ्चायती व्यवस्था बहाल रहँदा संसदको काम गर्ने उच्च स्तरीय निकाय थियो। त्यतिबेला राष्ट्रिय पञ्चायतमा 124 सदस्यहरू रहेका थिए, जसमा 105 जना सदस्यहरू प्रत्यक्ष निर्वाचित भएका थिए भने अन्य सदस्यहरूको मनोनयन राजाको नियन्त्रणमा हुन्थ्यो। अर्थात् 19 जना सदस्यहरूलाई राजाले मनोनित गरेका थिए। नेपालको जनआन्दोलन 2046 पश्चात तत्कालीन राजा वीरेन्द्रले राष्ट्रिय पञ्चायतलाई भङ्ग गरेका थिए, जसलाई पूर्ण निर्वाचित प्रतिनिधि सभाले प्रतिस्थापन गरेको थियो। विक्रम सम्वत 2046 सालको जनआन्दोलन पश्चात 48 वैशाख 19 मा भएको नेपालको पहिलो बहुदलीय लोकतान्त्रिक निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा 205 सिटमध्ये 110 सिटको बहुमत प्राप्त गरी विजय भएको थियो। यो विजयपछि नेपाली काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइरालालाई तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्रीमा नियुक्त गरे। जेठ 13 गते गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। प्रधानमन्त्री कोइराला 2048 मङ्सिर 19 मा भारतको औपचारिक भ्रमणमा गए। भ्रमणका क्रममा कोइरालाले टनकपुर बाँधको बायाँतर्फको नेपालको करिब 2.9 हेक्टर भन्दा बढी भूभाग भारतलाई उपलब्ध गराउने सन्धिमा हस्ताक्षर गरे। त्यतिबेला भारतका प्रधानमन्त्री चन्द्रशेखर थिए। शारदा ब्यारेजको विकल्पमा भारतले नेपालको सहमति बिना नेपाली भूमि मिच्दै सन् 80 को दशकमा एकतर्फी रूपमा टनकपुर बाँध निर्माण गरेको थियो। टनकपुर आयोजनामा समान हक कायम गर्नुको साटो प्रधानमन्त्री कोइरालाले बाँधमा नेपाली भूमि प्रयोग भएको र नेपाली पक्षबाट अनुरोध भएअनुसार भारतीय पक्षले वार्षिक 10 मेगावाट विद्युत उपलब्ध गराउने जस्ता नेपालको सार्वभौमिकतामाथि आँच पुग्ने प्रावधानसहितको टनकपुर सम्झौतामा सहमति जनाए। प्रधानमन्त्री कोइरालाले स्वदेश फर्केपछि भारतसँग टनकपुर बाँध सम्बन्धी सन्धि नभई समझदारी मात्र गरेको बताए। प्रधानमन्त्री कोइरालाको टनकपुर समझदारी मात्र हो भन्ने भनाइको सर्वत्र विरोध भयो। त्यतिबेलाको संविधान 2047 को धारा 126 मा मुलुकको स्रोत साधन र सुरक्षालाई दीर्घकालीन रूपमा प्रभावित पार्ने सन्धि गर्दा 2/3 बहुमतले संसदबाट पारित गर्नुपर्ने उल्लेख छ। तर गिरिजाले यो नगरिकनै सन्धिमा हस्ताक्षर गरिदिए। 2048 पुस 2 गते टनकपुर सन्धि विरुद्ध बालकृष्ण न्यौपानेले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरे। 49 मङ्सिर 30 गते सर्वोच्चले टनकपुर समझदारी नभई सन्धि नै भएको ठहर गर्यो। नेपालको संविधान 2047 को धारा 126(2) बमोजिम टनकपुर सन्धि संसदको 2/3 बहुमतबाट पारित हुनुपर्ने फैसला गर्यो। सर्वोच्चको फैसलाले कोइराला सरकार अप्ठ्यारोमा पर्यो। प्रमुख प्रतिपक्ष एमाले लगायत सबै वामपन्थी पार्टी टनकपुर सन्धि विरुद्ध आन्दोलनरत थिए। आफ्नै पार्टीमा समेत विरोध भएको अवस्थामा टनकपुर सन्धि संसदको 2/3 बहुमतले पारित हुने अवस्था थिएन। त्यसपछि कोइराला संसदको चौथो अधिवेशनमा टनकपुर सन्धिलाई प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गराउने उद्देश्यले नेपाल सन्धि ऐन 2047 लाई संशोधन गराउने खेलमा लागे। नेपाल पत्रकार महासङ्घका पूर्व सभापति एवं वरिष्ठ पत्रकार तारानाथ दाहालले एक पत्रिकालाई दिएको अन्तर्वार्तामा भनेका छन्, 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि विभिन्न विषयमा तत्कालीन पार्टीका अध्यक्ष गणेशमान सिंहसँग विवाद बढ्यो। खासमा विवादको सुरुवात राष्ट्रिय योजना आयोगका उपाध्यक्ष कसलाई नियुक्त गर्ने भन्नेबाट सुरु भएको थियो। यही बीचमा कोइराला सरकारले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, तर पार्टीभित्रकै सांसद संसदमा उपस्थित भएनन् र सरकारको नीति तथा कार्यक्रम फेल भयो। 2051 सालमा कोइरालाले संसदमा आफ्नो नीति तथा कार्यक्रम फेल भएपछि संसद भङ्गको घोषणा गरे। बहुमत प्राप्त सरकारले ल्याएको नीति तथा कार्यक्रम फेल भएको भन्दै कोइरालाले संसद भङ्ग गरेर निर्वाचनमा जाने सिफारिस राजाले गरे। सर्वोच्चले पनि मध्यावधि निर्वाचनमा जाने बाटो खोलिदियो र निर्वाचन भयो। उनले विश्वासको मत लिनुभन्दा संसद विघटन गर्न उचित ठाने। यो नेपालको संसदीय इतिहासमा पहिलो संसद विघटन थियो। 51 सालमै पहिलो मध्यावधि निर्वाचन भयो र निर्वाचनपछि एमाले सरकारमा आयो। गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेपछि 2051 कार्तिक 29 गते पहिलो पटक मध्यावधि निर्वाचन भयो। चुनावपछि एमाले पहिलो दल बन्यो। 48 सालको चुनावमा 69 सिट मात्र जितेको एमाले यसपटक 88 सिट जित्यो। सत्ताधारी काङ्ग्रेस भने 110 बाट 83 सिटमा
खुम्चियो। त्यतिबेला कार्यान्वयनमा रहेको नेपाल अधिराज्यको संविधान 2047 को भाग 7 अन्तर्गतको धारा 36 को उपधारा 1 मा भनिएको थियो, श्री 5 बाट प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरिबक्सनेछ र निजकै अध्यक्षतामा मन्त्री परिषदको गठन गरिबक्सनेछ। तर तत्कालीन एमाले ठूलो दल भए तापनि बहुमत भने थिएन। प्रतिनिधि सभामा सरकार बनाउनका लागि कम्तीमा 103 सिट आवश्यक थियो। त्यसपछि धारा 42 को उपधारा 2 आकर्षित भयो। त्यहाँ भनिएको थियो, उपधारा 1 बमोजिम कुनै सदस्यले प्रतिनिधि सभाका सदस्यहरूको बहुमत प्राप्त गर्न नसक्ने अवस्था भएमा श्री 5 बाट प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई प्रधानमन्त्री पदमा नियुक्त गरिबक्सनेछ। अन्ततः मङ्सिर 13 गते राजाबाट अधिकारी प्रधानमन्त्रीमा नियुक्त भए र 14 गते राजदरबारमा शपथ लिए। त्यतिबेला माधव कुमार नेपालले उपप्रधान सहित रक्षा र परराष्ट्र मन्त्री सम्हालेका थिए भने केपी शर्मा ओलीले गृहमन्त्री सम्हालेका थिए। यसरी गठन भएको सरकार 9 महिना 13 दिन अर्थात् 2052 भदौ 25 सम्म मात्र कायम रह्यो। गिरिजा प्रसाद कोइरालाले सरकारलाई तासको घर बताउँदै फुल गरेर ढालिदिने धम्की दिन थालेका थिए। एमाले सरकारलाई बहुमतीय स्वरूप प्रदान गर्न विभिन्न दलसँग छलफल गरिरहेको थियो, तर सफलता हात लागिरहेको थिएन। प्रधानमन्त्री अधिकारीले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको मिति घोषणा गर्ने सिफारिस गरे। काङ्ग्रेस नेता शेरबहादुर देउवाले पनि आफ्नो नेतृत्वमा राप्रपा र सद्भावना सम्मिलित सरकार गठनका लागि दरबारमा पत्र बुझाए। 5 दिन लामो परामर्शपछि दरबारले संसद विघटनको सिफारिसलाई सदर गर्यो। विघटन विरुद्ध काङ्ग्रेस र राप्रपा सर्वोच्च अदालत पुगे। त्यसमाथि भएको बहसपछि 2052 भदौ 12 मा फैसला भयो। नयाँ सरकार गठन गर्ने विकल्प हुँदाहुँदै विघटन हुँदैन। फैसला तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले गरेका थिए। उता अदालतमा मुद्दा चलिरहेका बेला तराईको विभिन्न भागमा आएको बाढीको निरीक्षण गर्ने क्रममा प्रधानमन्त्री अधिकारी चढेको हेलिकप्टर 52 साउन 29 मा बर्दियामा दुर्घटनामा परेको थियो। त्यहाँबाट उद्धार गरी ल्याइएका प्रधानमन्त्री त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका थिए। संसद विघटन भएकै कारण बस्न नसकेको संसदको विशेष अधिवेशन अदालतको आदेशपछि भदौ 20 का लागि पुनः आह्वान गरियो। यता प्रधानमन्त्री अधिकारीले आफू अस्पतालमा रहेको र पछि अधिवेशन बोलाउन आग्रह गरिरहेका थिए। तर भदौ 25 गते प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्रीमाथि संसदको विश्वास छैन भन्ने प्रस्ताव प्रतिनिधि सभामा पेश गरे। आफूमाथि लगाइएको आरोपको प्रधानमन्त्रीले अस्पतालबाटै जवाफ दिए। अविश्वासको प्रस्ताव फिर्ता भएन। मतदान भयो। प्रस्तावको पक्षमा 107 र विपक्षमा 88 मत मात्रै पर्यो। मनमोहन अधिकारीले प्रधानमन्त्रीको पद गुमाए। 2078 वैशाख 27 गते झण्डै 2/3 बहुमतको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिनु परेको थियो। नेकपा एमाले र माओवादी मिलेर बनेको नेकपाको झण्डै 2/3 को सरकारका प्रधानमन्त्रीमाथि उनकै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले संसदमा अविश्वासको प्रस्ताव दर्ता गराउने प्रयास गरेपछि केपी ओलीले प्रतिनिधि सभा विघटन गरेका थिए। नेकपाको आन्तरिक कलहको न्यूमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले 77 पुस 5 र 2078 जेठ 8 गरी 2 पटक संसद विघटन गरे, जुन सर्वोच्च अदालतले बदर गरिदिएको थियो र पुनर्स्थापित संसदबाट केपी ओलीले विश्वासको मत लिनु परेको थियो। 232 जना सांसद उपस्थित प्रतिनिधि सभाको विशेष बैठकमा प्रधानमन्त्री ओलीले मसँग विश्वासको मत छ भनी राखेको प्रस्तावको विपक्षमा 124 मत परेको थियो भने ओलीको पक्षमा 93 मत खसेको थियो र यसरी पेश गर्ने प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा नयाँ प्रधानमन्त्री नामसहित राष्ट्रपति समक्ष पेश गर्नुपर्ने हुन्छ। प्रचण्ड र नेपालले शेरबहादुर देउवाको नाम राखेर अविश्वासको प्रस्ताव पेश गरेका थिए, जस अनुसार केपी शर्मा ओलीले विश्वासको मत नपाएपछि शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। यसरी 78 असार 29 गते प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले 2078 साउन 3 गते विश्वासको मत लिएका थिए, जसमा उपस्थित 249 सदस्यमध्ये 165ले उनको पक्षमा मतदान गरेका थिए भने विपक्षमा 83 मत खसेको थियो। पुष्पकमल दाहाल प्रचण्डको हालको सरकार संविधानको धारा 76 को उपधारा 2 बाट बनेको हो, जसअनुसार उनले पुस 26 गते विश्वासको मत लिँदैछन्। हाल उनी विभिन्न पार्टीका 169 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका छन्। पुस 26 गतेको बैठकमा प्रचण्डले विश्वासको मत पाएमा उनी कम्तीमा 2 वर्षसम्म नेपालको प्रधानमन्त्री रहनेछन्, किनभने नेपालको संविधानको धारा 100 मा प्रधानमन्त्री नियुक्त भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। यदि
प्रचण्ड विश्वासको मत लिन असफल भएमा संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुनेछ, जसअनुसार संसदमा सबैभन्दा धेरै सदस्य भएको हैसियतमा नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्।